यस शुभ अवसरमा म सर्वप्रथम नगर विकास कोषलाई बधाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र सानो पुँजीबाट हामीले अहिले नै सुन्यौँ, सानो पुँजीबाट विभिन्न अन्यलतालाई चिर्दै विभिन्न उतार चढाव जटिलता घेराबन्दीहरूलाई चिर्दै अहिले एउटा सशक्त ढङ्गले सफलताकोतिर अग्रसर छ। पहिलाका नेतृत्वहरू जसले यो संस्थालाई यसरी सफलतातिर अगाडि बढाउनु हो, म उहाँहरूलाई उच्च सम्मानसहित धन्यवाद भन्न चाहन्छु। यस अवसरमा जुन नगरपालिकाहरूले राम्रो काम गरेको हामी यहाँ पुरस्कृत गऱ्यौँ, ती नगरपालिकाका प्रतिनिधि र प्रमुखज्यूहरूलाई म बधाई भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। र यही अवसरमा, यही वार्षिकीको अवसरमा विभिन्न प्रतियोगिता गरेर त्यो प्रतियोगीहरूलाई हामी सम्मान पनि गऱ्यौँ, उहाँहरूलाई पनि हार्दिक बधाई भन्न चाहन्छु। र मुख्य रूपमा त्यो नगर विकास कोष जुन स्पिडमा, जुन सोचबाट अगाडि बढिरहेको छ, अहिले नेपालको जो आवश्यकता छ त्यसले भन्छ यो अझ सशक्त बनाऊ भन्ने नै कुरा तपाईँ हामी सबैको सोचबाट प्रकट हुँदछ। र सबैले एउटा स्वीकारेका कुरा के हो भने सहरी पूर्वाधार जो तीव्र गतिमा अगाडि बढाउनु पर्ने छ, नेपालको अहिलेको माग पनि छ, आवश्यकता पनि छ। त त्यो कामलाई पुरा गर्न राज्यको मात्र पुँजीले, जो सीमित पुँजी छ त्यतिले मात्र पुग्दैन। त्यसको पुँजीको दायराहरूलाई, त्यसका सोचहरूलाई हामी विकास गर्न जरुरी छ। त्यो अर्थबाट पनि नगर विकास कोषलाई, कोषको दायरा पनि बढाउन जरुरी छ, कोषको स्तर पनि बढाउन जरुरी छ र कोषलाई अलि बलियो बनाउन पनि जरुरी छ। हामी अहिले सुन्यौँ कि नगर पूर्वाधार, नगर विकास पूर्वाधार खालि सहरी पूर्वाधारमा मात्र लगानी यसो हेर्दा यति अलि सीमित भयो कि अलि सङ्कुचित भयो कि यो दायरालाई अझ बढाउन जरुरी छ कि फेरि जुन ढाँचामा हामी काम गरिरहेका छौँ त्यहाँ पनि केही पुनर्विचार त गर्नुपर्ने होला, केही समीक्षा गर्नुपर्ने होला। नगर विकास कोषकै सोचबाट पनि समीक्षाको जरुरी छ, त्यसको पुनर्संरचनाको जरुरी छ, त्यसलाई अझ विकास गर्न जरुरी छ। र नेपालकै होल सोचबाट पनि अझ अगाडि बढ्न जरुरी छ। किनकि हिजो एक ढङ्गको राज्य व्यवस्था थियो, एक ढङ्गको सिस्टम थियो, अहिले एक ढङ्गको जो बदलाव आयो त्यो बदलाव अनुरूप पनि अगाडि बढ्न जरुरी छ। तपाईँ हामी हेरिरहेछौँ कि नेपालको संविधानले अहिले 661वटा सरकार दिएको छ। 661वटा सरकार अहिले नेपालमा क्रियाशील छ। यो सबै सरकारलाई सक्रिय बनाइराख्न, त्यसको लागि चाहिने प्रशासनिक पूर्वाधारदेखि लिएर भौतिक पूर्वाधारदेखि लिएर ती सबै सरकार र सबै सरकारका सीमाहरूलाई सक्रियतापूर्वक काम गर्ने अहिले हामी हेरिरहेछौँ। कयौँ नगरपालिका त पुरानै छ, तर कयौँ नगरपालिकाहरू नयाँ निर्माण भएका छन्, त्यसका सिमानाहरू नयाँ निर्माण भएका छन्, त्यसका मनोविज्ञानहरू नयाँ पुनर्निर्माण हुँदैछ, त्यसका भौतिक पूर्वाधारहरू अझ निर्माण गर्न बाँकी छ। कयौँको आफ्नै भवन पूर्वाधार छैन, रोड पूर्वाधार छैन, विभिन्न पूर्वाधारहरू निर्माणाधीन अवस्थामा छ र तीव्र मागको आवश्यकतामा छ। त्यसलाई एक ढङ्गको पुरा त गर्नुपर्ने नै छ। र तर नेपालको अहिलेको मुख्य टार्गेट भनेको समृद्धिको टार्गेट हो। जो नेपाल सरकारले समृद्ध नेपाल, सुखी नेपालीको एउटा अभियान चलाइरहेको छ। यो अभियानलाई सफल गर्ने एकातिर छ, यो अभियानलाई नेतृत्व गर्ने हाम्रा सरकारहरू आफै सबल भएन भने, आफै सफल भएन भने यो अभियानलाई नेतृत्व सही ढङ्गले गर्न सक्दैन। यो अन्तर सम्बन्धित कुरा हो। त्यसैले यो दुईटैले कसरी एकैसाथ लाने, अहिले जो राज्य पुनर्संरचना भयो त्यसलाई कसरी सक्रिय गर्ने, कसरी मजबुत गर्ने एकातिर आवश्यकता छ। अनि यो राज्य पुनर्संरचनालाई सफल गरेर अहिलेको अभियान, समृद्धिको अभियानलाई कसरी सफल गर्ने भने समृद्धिको मूल जग भनेको त पूर्वाधार नै हो। पूर्वाधार विकास नगरिकन समृद्धिको यात्रालाई हामी सफल गर्नै सक्दैनौँ। त्यसमा पनि मोडेल भनेको सहरी पूर्वाधार हो। अनि यो दिशामा जो केन्द्रित छ, यसलाई हामी कसरी अगाडि बढाउँछौँ भन्ने प्रश्न आउँछ। त्यसैले अहिले जसरी हामी यो विभिन्न पुँजीहरूलाई यस सेक्टरमा कसरी केन्द्रित गर्ने, यो नितान्त नयाँ सोचबाट जो डेभलप भयो, जो विश्वकै विभिन्न अनुभवहरूको आधारमा छ र त्यो सफल छ भन्ने लाग्छ। त्यसलाई अझ अगाडि बढाउनलाई हामी मन्त्रालयको तर्फबाट, नेपाल सरकारको तर्फबाट हामीले गर्नुपर्ने जो आवश्यक कामहरू छ त्यसमा तपाईँहरूको पुरै साथ सहयोग हुनेछ भनेर म विश्वास दिलाउन चाहन्छु। र अहिले जसरी हामी यो पुँजीहरू, जसरी ऋण भनौँ, ऋण ल्याउने, त्यसलाई परिचालन गर्ने र त्यसलाई उठाउने कुराको पनि अलिकति पुनर्विचार गर्न जरुरी छ। हामी हिजो ऋण लिँदा पनि जुन पनि शर्त स्वीकार गर्ने स्थिति थियो नेपालमा, ऋण लिने, अनुदान दिने, त्यस्तो पनि शर्तहरू थियो। तपाईँ आफै विचार स्मरण गर्न जरुरी छ, ठान्नु जरुरी छ भन्ने लाग्छ। किन यहाँ सबै एउटा लेभलका व्यक्तित्वहरू हुनुहुन्छ। अहिले पनि त्यो समस्याहरू छ। हामी एउटा आत्मनिर्भरताको लागि पनि लडिरहेका छौँ, राष्ट्रिय स्वाधीनताको लागि लडिरहेका छौँ, हामी आफै सक्षम हुन पनि लडिरहेका छौँ। त्यो सोचबाट हेर्दा ऋण लिन जरुरी छ
तर हिजो लतरेर जे पनि शर्त मानेर लिने जो स्थिति थियो त्यसमा पूर्ण विचार गर्न जरुरी छ। ऋणलाई हामी सदुपयोग गर्छौँ गर्दैनौँ, ऋण काममा कति खर्च गर्छौँ र त्यसको अलिकति कमर्सियल काममा कति लैजान्छौँ त्यो पनि विचार गर्नु जरुरी छ। त्यसपछि उठाउने कुरा हामी जो दिगो विकासको लागि जो रणनीति यो अलिकति हामी छलफल गरिरहेका छौँ त्यसलाई अझ प्रभावकारी बनाउने कुरा पनि सम्बन्धित छ। अहिले जो हामी जो पुँजी हेरिरहेछौँ नगर विकासको पुँजी, त्यसमा ऋण जो हामी लिन्छौँ त्यो कति % छ, हामी आफ्नै बलमा विकास गरेको त्यसलाई उत्पादन गरेको पुँजी कति % छ, त्यो दायरालाई अझ बढाउन जरुरी छ। त्यो भनेको त्यो ऋण असुलीले र त्यो नियमित, किनकि हामी लगानी गर्ने र त्यो प्रभावकारी ढङ्गले असुली भएन भने ऋण हामी ल्याउन सकेनौँ भने त्यसलाई अझ व्यवस्थित गर्न सक्दैनौँ। जो हिजो जो यहाँ चिन्ता हामी सुन्यौँ हाम्रो प्रमुख कार्यकारी प्रमुखजीबाट कि हामी हिजो अन्यलको स्थितिमा थियौँ, यो चल्छ कि चल्दैन, या हामी गलत अभ्यास त गर्दै छैनौँ, यो नेपालमा फिट खान्छ कि खाँदैन भन्ने विभिन्न अन्यलताहरूलाई चिरेर यहाँसम्म आइपुग्दा हाम्रा आफ्नै अनुभवहरू छ। 32 वर्षको अनुभव हामीसँग छ। त्यो 32 वर्षको अनुभवलाई हामी अझ आगामी दिनमा प्रभावकारी बनाउन सहयोग गर्नेछ भन्ने मेरो विश्वास छ। त्यसैले म यति भन्न सक्छु कि हिजोका अनुभवहरूको आधारमा जो 32 वर्षका हामी अनुभव छ, 32 वर्षमा त हठाखटा हुन्छ, हामी शिशु त भन्न मिल्दैन, अझ हामीलाई लाग्छ 32 वर्षको अनुभव भनेको लामै अनुभव हामी सुन्यौँ। गृह सचिवज्यू 50 वर्षमा रिटायरको आफ्नो अनुभूति अलिकति प्रकट गरेर जानुभयो भनेपछि हामीले जो परिकल्पना गरेको 32 वर्ष भनेको एउटा राम्रो यौङ अवस्था हो। त्यो यौङ अवस्थाको अनुभवलाई हामी ठिक ढङ्गले उपयोग गरौँ र अहिले जुन ढाँचाको मागहरू भइरहेछ, अहिले जहाँ पनि शहरी पूर्वाधारको ठुलो प्रतिस्पर्धा छ, माग छ। स्मार्ट सिटी त एउटा नारा नै बनिसक्यो भनेपछि यो स्मार्ट सिटीको खोजीमा मान्छे जो हतारिरहेका छन्, हामी स्मार्ट सिटी दिने एउटा अभियानमा छौँ। त्यसले शहरी पूर्वाधार जो अहिलेको तीव्र माग हो त्यसलाई पुरा गर्न विभिन्न मोडालिटीका बारेमा जो छलफल गरिरहेको छ, मैले सचिवजीले भन्नुभयो यो पोलिसी लेभलमै अलिकति नयाँ ढङ्गले सोच्नुपर्ने छ भन्ने जो कुरा राख्नुभयो, त्यसले पनि हामी विचार गरेर जाउँ। र यसो गर्दा नगर विकास कोष भन्दा नि हल्का शब्द देखिन्छ। कोष भनेपछि अलिकति काम चलाउ जस्तो, जबकि यो सफल छ र सही छ भनेपछि यो कोषलाई निगम किन्न भन्ने, निगमको दायरा पनि अलिकति मजबुत किन बनाउने, खालि शहरी पूर्वाधार निगम किन नभन्ने पूर्वाधार विकास निगम भन्न पनि सक्छौँ। अहिले शहरी पूर्वाधार विकास निगम वा नगर पूर्वाधार विकास निगम मात्र सीमित गरेर भन्दा पनि पूर्वाधार विकास निगम भनेर किन जाने, सबै पूर्वाधारमा हामी आर्थिक पूर्वाधार पनि यसको दायरामा ल्याउन सक्छौँ। किन आर्थिक कारोबारसँग सम्बन्धित जबसम्म हामी पुँजी वा ऋणलाई असुली गर्नलाई आर्थिक उन्नति जरुरी छ भने आर्थिक एक्टिभिटिजहरूलाई, आर्थिक पूर्वाधारले पनि यसको दायरामा लिनलाई हामी यो नगर पूर्वाधार मात्र भन्दा पनि अलिकति यो सिधै पूर्वाधार विकास निगम भन्न पनि सक्छौँ। त्यसो भएपछि अन्य सेक्टरमा पनि यो, किनकि गाउँ सेक्टरमा पनि पहिला काम गर्थ्यो, खानेपानी जो अहिले भइरहेछ खालि नगरमै सीमित छैन, खालि नगरमा मात्र लगानी छैन। जसरी हामी सुन्छौँ नगरपालिका बाहिर पनि विभिन्न प्रोजेक्टहरू काम गरिरहेछ। त्यसैले यो नगर मात्र भनिदिँदा कहीँ न कहीँ शब्दहरूले पनि तपाईँ हामीलाई अप्ठ्यारो पार्न सक्छ। त्यसैले नगर भन्दा पनि पूर्वाधार विकास निगम भन्न पनि सक्छौँ। तर यो हल्का शब्द पनि यसो हेर्दा मैले कोष निगमको के अर्थ छ भन्दै पनि चर्चा गऱ्यौँ। किन यहाँ निगमको प्रस्ताव जो विधेयक आइरहेछ त्यो विधेयकको सार के हो भने पनि अध्ययन गर्दा निगम इफेक्टिभ जस्तो लाग्छ। निगमले अलिकति भाव पनि दिन्छ र अहिलेको आवश्यकता पनि निगमले गर्छ। तर निगम भइसकेपछि अब सङ्घीयता भइसकेको मुलुकमा अब सङ्घीय मोडालिटी कस्तो हुन्छ, सङ्घीय अवधारणा अनुसार यो निगम कसरी अगाडि जान्छ, जुन ढङ्ग हामी भनिरहेछौँ सामाजिक न्यायसहितको विकास नेपालमा जो ढङ्गको हामी सङ्घीयताको कुरा गरेका छौँ, जुन ढङ्गको हामी लोकतन्त्रको परिकल्पना गरेका छौँ, त्यो अनुरूप कसरी यसलाई संरचना गर्ने भन्ने एउटा चुनौती छ। त्यतातिर पनि हाम्रो ध्यान आकर्षण होस् र हामी बनाइसकेपछि भोलि कसैले खण्डन गर्न नसक्ने, फेरि परिमार्जनको जो ऋण नपर्ने, यसै सोचबाट हामी अलिकति विधि विधानहरूतिर केन्द्रित भयौँ भने यसले हामीलाई फाइदा गर्छ जस्तो लाग्छ। र अहिले जुन अवस्थामा हामी छौँ, खालि हामी आफ्नै पुँजीले विकास मात्र गर्न खोज्यो भने त्यो सम्भावनाको असम्भव जस्तो देखिन्छ। त्यसले यसलाई सम्भव तुल्याउन विभिन्न क्षेत्रका पुँजीहरूलाई सही ढङ्गले परिचालन गर्ने पोलिसी नै सही पोलिसी हुनेछ। यतातिर हाम्रो ध्यान केन्द्रित होस् र हामी त्यतातिर नै अग्रसर हुनेछौँ। र सबैका सहयोगले मात्र नेपाल एउटा समृद्ध नेपाल, सबैको लगानीले, सबैको सहभागिताले मात्र यो दिशा अगाडि बढ्न सक्छौँ भन्ने विश्वास प्रकट गर्दै खास गरी यो नगर विकास कोषले जो वार्षिकी मनाइराख्दा आउने दिन सफलताको दिन हुनेछ।
आउने दिन अझ तपाईँहरूको आकर्षणको दिन हुनेछ, तपाईँहरूको अझ डिमान्डको दिन हुनेछ भन्ने विश्वास प्रकट गर्दै अग्रिम शुभकामना, सफलताको शुभकामना भन्दै र आउने दिन हाम्रो यो समृद्धिको लडाइँमा नगर विकास कोषले एउटा राम्रो भूमिका, सशक्त भूमिका, नेतृत्वदायी भूमिका खेलोस् भन्ने शुभकामना व्यक्त गर्दै म आफ्नो कुरा अन्त्य गर्छु। धन्यवाद।